नमस्ते साथीहरू यस जोक्सेयर टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नबोज्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ सा। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्स लाइक गर्न नबोज्नुहोला आज दुई हजार अठार चैत्र महिनाको दुई गते बुधबार गोर्खापत्रको ज्ञान सागर पृष्ठमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्री आएको छु साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अब प्रश्नतिर लाग प्रश्न नम्बर एक रहेको छ दिगो विकास प्रतिवेदन दुई एक हजार एक्काइस अनुसार नेपाल कति स्थानमा रहेको छ्यानब्बे स्थानमा रहेको छ साथीहरू दिगो विकास सम्बन्धमा विभिन्न सत्रवटा लक्ष्य तय गरिएको विभिन्न राष्ट्र यति लक्ष्य हासिल गरेको उपलब्धिका आधारमा सो प्रतिवेदन तयार गरिएको प्रतिवेदन अनुसार शीर्ष स्थानमा रहन सफल दस राष्ट्र कर्मश फिनल्यान्ड दुईमा स्विडेन तिनमा डेनमार्क चारमा जर्मनी पाँचमा बेल्जियम छमा अस्ट्रिया सातमा नर्वे आठमा फ्रान्स नौमा स्लोभेनिया दसमा इस्टोनिया त्यसै गरी सार्क राष्ट्रको अवस्था भुटान पचहत्तरौँ स्थानमा मालदिव्स उनान् असियौँ स्थानमा त्यसै गरी श्रीलङ्का सतासी स्थानमा नेपाल छ्यानब्बे बङ्गलादेश एक सय नौ भारत एक सय बिस पाकिस्तान एक सय उन्तिस र अफगानिस्तान एक सय सैँतिसौँ स्थान भएको त्यसै गरी प्रश्न नम्बर दुई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा दुई हजार अठहत्तर फागुन अठारमा सार्वजनिक स्थानीय सरकारको कार्य सम्पादन मूल्याङ्कनमा कर्णाली प्रदेशकै पहिलो सप स्थानमा रहन सफल स्थानीय तह कुन हो हुम्लाको सिमकोट गाउँपालिका कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी प्रतिवेदन अनुसार सिमकोट गाउँपालिका पचहत्तर पोइन्ट तिन एक अङ्क ल्याई पहिलो स्थान ओगट्न सफल भएको प्रतिवेदन अनुसार पाँच अनुसार पहिलो पाँच स्थान भएको स्थानीय तहहरू पहिलोमा सिमकोट गापा हुम्ला पचहत्तर पोइन्ट तिन एक अङ्क त्यसै गरी दोस्रो चामुन्डा विन्द्रासैनी नगरपालिका दैलेख चौहत्तर पोइन्ट पाँच छ त्यसै गरी तेस्रो शुभ काजिका गाउँपालिका काजीकोट सत्तरी पोइन्ट चार छ त्यसै गरी चौथो सानीभेरी गाउँपालिका रुकुम पश्चिम उनसत्तरी पोइन्ट तिन एक त्यसै गरी पाँचमा नौबोलिया गाउँपालिका दैलेख असठी पोइन्ट तिन छ अङ्क प्राप्त गरेका छन् साथीहरू त्यसै गरी प्रश्न नम्बर तिन किराँत समुदायमा सांस्कृतिक आस्थाको एक महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको खुजु कुवालुङ कहाँ पर्छ भोजपुर धनकुटा र उदयपुरको पुको सीमा क्षेत्रमा त्यसै गरी प्रश्न नम्बर चार फादर अफ बायोडाइभर्सिटी भनी चिन्ने प्रसिद्ध वैज्ञानिक इओ बेल्सनको निधन कहिले भएको सन् दुई हजार एक्काइस डिसेम्बर छब्बिस प्रश्न नम्बर पाँच साहसिक महिला पुरस्कार दुई हजार बाइसबाट सम्मानित हुने सामाजिक अभियन्ता को हुन् भूमिका श्रेष्ठ अमेरिकी विदेशी विदेश मन्त्रालय एक सय बाह्रौँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा श्रेष्ठ सहित विभिन्न देशका बाह्रजना सो अवार्ड प्रदान गरेको त्यसै गरी प्रश्न नम्बर छ पहिलोपटक युएनोमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो रुस पहिलो पटक होइन पछिल्लो पटक हुनुपर्ने है साथीहरू यहाँ रुसले सन् दुई हजार बाइस फेब्रुअरी पच्चिसमा भिटो प्रयोग गरेको रुसद्वारा युक्रेनमाथि भएको आक्रमणको विरोध गर्दै रुसी फौज तत्काल फिर्ता लिन माग गरिएको सङ्कल्पमा सुरक्षा परिषदको बैठकमा रुसले भिटो प्रयोग गरेको रुसी आक्रमणको गम्भीर निन्दा गरिएको सो प्रस्तावको पक्षमा सुरक्षा परिषदका पन्ध्र सदस्य राष्ट्रमध्ये एघार राष्ट्रले मतदान गरेका थिए प्रस्ताव पारित हुन नौ मुलुकले मतदान गरे पुग्ने तथापि उसलाई भिटो प्रयोग गरिएको प्रस्ताव विफल हुन पुगेको प्रस्ताव उपको मतदानमा चिन भारत र युए अनुपस्थित रहेका प्रश्न नम्बर सात कुनै पनि निजामती कर्मचारी दिने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनुपर्छ लोकसेवा आयोग त्यसै गरी प्रश्न नम्बर आठ हाम्रो शरीरको कुन अङ्ग ब्लड ब्याङ्क भन्ने चिनिन्छ स्पेजिन ते प्रश्न नंबर नौ मानस को शरीर में इंसुलिन हवन उत्पादन करने ग्रंथी कुन हो पैक्रियाज प्रश्न नंबर दस सौर्य ऊर्जा वायु ऊर्जा ऊर्जा जलस्रोत ऊर्जा एवं ज्वारा ऊर्जा ज्वारा कुन प्रकृति ऊर्जा का स्रोत हु नवीकरणीय प्रश्न नंबर ग्यारह प्राकृतिक गैस खनिज तेल कोयला आदि कस्तो प्रकार के ऊर्जा का स्रोत हु अनवीकरणीय प्रश्न नंबर बाहर अन्डर नाइन्टिन विश्वकप क्रिकेट दुई हजार बाइसको उपाधि विजेता राष्ट्र कुन हो भारत भारत पाँचौँ पट सो उपाधि जित्न सफल प्रतियोगितामा इङ्ल्यान्ड उपविजेताको त्यसै गरी प्रश्न नम्बर चौध भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्स्पेक्टरी अफिसको स्थापना कहिले गरियो विक्रमसम्म उन्नाइस सय छ्यातरमा त्यसै गरी प्रश्न नम्बर पन्ध्र नन्दबहाउदू ताल चितवन जिल्लामा पर्छ भने घोडाघोडी ताल कहाँ पर्छ कैलाजीमा त्यसै गरी प्रश्न नम्बर सोह्र नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडीको हुन् जितबहादुर केसी धावुक जितबहादुर केसी सन् उन्नाइस सय तिहत्तरमा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन एन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई कासी पदक दिलाएका थिए सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो प्रश्न नम्बर सत्र विश्वकै सबभन्दा उचाइमा हुने एभरेस्ट म्याराथन कहिलेदेखि सुरु भएको हो सन् दुई हजार तिन सगरमाथा आरोहणको स्वर्ण अवसरको अवसर, अवसर पारि सन् दुई हजार तिनदेखि यो म्याराथनको सुरुवात भएको प्रश्न नम्बर अठार गेटाको सट्टामा जन्मिएको संस्थाको नाम हो, हो। के हो डब्लुटिओ प्रश्न नम्बर उन्नाइस दिगो विकास भन्नाले के बुनिन्छ वर्तमान र भावी पुस्ताको आवश्यकता पूर्ति गर्न सक्ने गरी गरिएको विकास प्रश्न नम्बर बिस कागतीको रसमा कुन एसिड हुन्छ साइट्रिक एसिड प्रश्न नम्बर एक्काइस नेपालमा कृषि तथा पशु बिमाको सुरुवात गरिदेखि गरिएको हो विक्रमसम्म दुई हजार उना सत्तरी माघ प्रश्न नम्बर बाइस वुमेन इन डेभलपमेन्ट डब्लुआइडी अवधारणले कुन पक्षमाथि जोड दिन्छ विकास प्रक्रियामा महिला सहभागिता बढाउने प्रयास प्रश्न नम्बर तेइस भूकम्पीय जोखिमका हिसाबले नेपाल कति नेपाल विश्वमा कति स्थानमा रहेको छ एघारौँ स्थानमा रहेको छ त्यसै गरी प्रश्न नम्बर चौबिस नेपालको वर्तमान संविधान अनुसार राज्य को कार्यपालिका व्यवस्थापिका न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेत के भनिन्छ राज्य शक्ति त्यसै गरी प्रश्न नम्बर पच्चिस कुन क्रान्ति र यान्त्रिक क्रान्ति पनि भनिन्छ औद्योगिक क्रान्ति प्रश्न नम्बर छब्बिस त्रिफला भन्नाले कुन कुन फललाई बुझिन्छ हर्रो बर्रो र अमला त्यसै गरी प्रश्न नम्बर सत्ताइस जोसँग सन्तोष रूपी धन छ उही नै वस्तु त धनी हो जसको तिर्सना धेरै छ ऊ धनी भएर पनि प्रम निर्धनी हो भन्ने विचारको हुन् शङ्कराचार्य प्रश्न नम्बर अठाइस विश्वको पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो सन् उन्नाइस सय पचहत्तर इङ्ल्यान्डमा भएको थियो त्यसै गरी आजको लागि अन्तिम प्रश्न सबैभन्दा गहिरो महासागर कुन हो प्रशान्त महासागर यसका प्रस्तुतकर्ता टङ्क टङ्गोकेशिया धेरै धेरै धन्यवाद आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नु होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नु होला भिडियो कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै ते नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ धन्यवाद